स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आज मैले यस भिडियोमा चाहिँ हामीले युट्युबमा भिडियो अपलोड गर्ने बेलामा चाहिँ आई बटन हामीले स्क्रिन बटन हामीले कसरी लगाउने भन्ने बारेमा बताउन गइरहेको छु। यदि तपाईहरु पनि युट्युबमा काम गर्नुहुन्छ भनेदेखि यसको कतिको महत्व छ भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ होला। हामी सबैजनाले हामी देख्छौं कुनै पनि भिडियोहरुमा त्यहाँनिर एउटा कन्टेन्टमा कुरा गर्दै छ भनेदेखि उले चाहिँ मैले यो सम्बन्धी पनि भिडियो बनाएर राखेको छु, तपाईहरुले चाहिँ माथि आई बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ भनेर चाहिँ यस्तो चाहिँ हामी देख्छौं। त्यो हामीले कसरी राख्ने त, त्यो आई बटन राख्ने जुन तरिका के हो भन्ने बारेमा तपाईलाई बताउन गइरहेको छु। र अर्को कुरा इन स्क्रिन बटन, जुन चाहिँ भिडियो हामीले एउटा भिडियो प्ले गर्यो भने लास्टमा चाहिँ अर्को चाहिँ जुन इन स्क्रिनमा आएर बस्छ, त्यो इन स्क्रिन बटन पनि कसरी लगाउने भन्ने बारेमा तपाईहरुलाई म बताउन गइरहेको छु। साथीहरु, यसले धेरै फाइदा गर्छ। यसले चाहिँ भ्युज पनि बढ्छ र तपाईहरुको चाहिँ च्यानलमा ग्रोथ हुने हेल्प पनि गर्छ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सर्वप्रथम हामी अब आफ्नो चाहिँ युट्युब च्यानलमा जाउँ। अब हामी आफ्नो च्यानलमा जान्छौँ। च्यानलमा गएर अब भिडियो कुनै पनि अपलोड गर्दाखेरि हामी यसरी अपलोड गर्छौँ। अब म यहाँ तपाईहरुलाई चाहिँ एक्जाम्पलको लागि कुनै पनि भिडियोहरु म अपलोड गर्छु। एक्जाम्पलको लागि म एउटा कुनै पनि एउटा भिडियो चाहिँ यहाँ अपलोड गर्छु। जस्तो मैले एउटा भिडियो यहाँ अपलोड गरेँ। अब यहाँनिर तपाईहरुले टाइटल भर्नुपर्ने, डिस्क्रिप्सनहरु लेख्नुपर्ने, यहाँनिर थम्बनेल यहाँ लगाउनु पर्ने, यहाँ धेरै कुरा हुन्छ। आज चाहिँ मैले चाहिँ यो बारेमा मैले भनेको छैन, मैले चाहिँ जे टपिक हो त्यही टपिकमा जाउँ। अब यो गरिसकेपछि हामीले यहाँनिर नेक्स्ट गर्छौं। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ एड एन्ड इन स्क्रिन भनेको छ। यहाँनिर गएर तपाईले चाहिँ एडमा गएर तपाईले चाहिँ जस्तो चाहिँ एडमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर इलिमेन्टहरु, यस्तो इलिमेन्टहरु आउँछ। तपाईले चाहिँ यहाँ चाहिँ कतिवटा राख्ने, दुईटा भिडियो राख्ने कि हैन, दुईटा भिडियो मात्रै राख्ने कि भिडियोलाई लोगो तपाईले यहाँ क्लिक गर्नुभयो भने यहाँनिर लोगो आउँछ, तपाईको यहाँनिर भिडियो आउँछ। कुनै पनि तपाईले सिलेक्ट गरेर, जस्तो मैले एक्जाम्पलको लागि म एउटा यो चाहिँ सिलेक्ट गर्छु। सिलेक्ट गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ यहाँ यसरी आएर यहाँ यसरी बस्छ। यसलाई तपाईले कहाँनिर राख्ने हो, यसलाई चाहिँ यसरी तन्काउन पनि सक्नुहुन्छ। अब यहाँ तपाईहरु चाहिँ अब यतापट्टि अब जस्तो मेरो चाहिँ यहाँ लोगो आएर बस्यो, यतापट्टि भिडियो आएर बस्यो। अब तपाईहरु कुन चाहिँ भिडियो चाहिँ तपाईले राख्ने हो, यहाँनिर गएर यसरी क्लिक गरेर यहाँ गएर यहाँनिर जुन चाहिँ यहाँ यो एउटा चाहिँ पेनको चाहिँ जुन तपाईहरुले चाहिँ साइन देख्नुहुन्छ, यहाँनिर गएर क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईहरुको जति तपाईहरुको भिडियो अपलोड भएको छ त्यो देखाउँछ। कुनै पनि तपाईले यसरी सिलेक्ट गर्नु। सिलेक्ट गरेपछि अहिले फेरि त्यो भिडियो आएर यहाँनिर बस्यो यो इन स्क्रिनमा। तपाईले यसको साइज चाहिँ लास्टसम्म गर्नुपर्ने हुन्छ। यो इन स्क्रिनमा देखाउने भएको कारणले गर्दाखेरि यो लास्टमा गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सेभ गरिदिनु, माथि गएर सेभ। यहाँनिर चेकको बटन जुन आइसकेको छ, इन स्क्रिन बटन चाहिँ यहाँ कम्प्लिट भयो। अब एड जुन चाहिँ आई बटन भन्छ, जुन कार्ड आई बटन भन्छ, त्यो आई बटनलाई चाहिँ हामीले चाहिँ फेरि यहाँ एडमा जान्छौँ। एडमा गएर यहाँ जुन चाहिँ भिडियो जुन प्लेलिस्ट यो माथि चाहिँ भिडियो जुन भिडियो भनेर दिएको छ, यसलाई चाहिँ हामी यसरी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हाम्रो भिडियोहरु जहाँ छ त्यहाँनिर यो कम्प्युटरले आफै लिएर जान्छ। त्यसपछि हामीले कुन चाहिँ भिडियो हामीले चाहिँ त्यहाँनिर देखाउने, जस्तो मैले यो गरे भने यसलाई क्लिक गरे। क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ यो आई बटनमा यसरी गएर बस्यो। तर यो सुरुमा बस्छ। हामीले चाहिँ जस्तो भिडियोमा भन्छौँ यो चाहिँ भिडियो तपाईहरु हेर्नुहुन्छ भनेदेखि तपाईहरु माथि आई बटनमा क्लिक गर्नु होला भन्ने, त्यो चाहिँ हामी ठ्याक्क मिलाउनु पर्छ। ठ्याक्क चाहिँ त्यो भन्ने जति बेला हामी भन्छौँ त्यति बेला त्यो चाहिँ हाम्रो टाइमिङ यहाँ आउँछ। त्यो टाइमिङमा लगाएर चाहिँ यसलाई कहाँनिर राख्ने यसरी तान्न मिल्छ। यो चाहिँ अहिले जुन यो चाहिँ देख्नु भएको छ होला, यो चाहिँ आई बटनको लागि यो चाहिँ यहाँनिर देखाएको छ। यसलाई चाहिँ हामीले जहाँनिर लगेर सार्यौं र हामीले जहाँ चाहिँ त्यो कुरा भनेको छौं हैन, त्यहाँनिर लगाएर हामीले यसरी राखिदिन्छौँ। अनि पछि सेभ गर्छौँ। त्यति गरिसकेपछि तपाईहरुको भिडियोमा माथि चाहिँ आई बटन पनि देखाउँछ र लास्टमा जुन इन स्क्रिन बटनमा पनि तपाईले भिडियो हालेको चाहिँ त्यहाँनिर लास्टमा भिडियो प्ले भएको लास्टमा चाहिँ देखाउँछ।
यसरी नै हामीले चाहिँ आई बटन र इन स्क्रिन बटन चाहिँ लगाउन सक्छौं। यसले चाहिँ युट्युबरलाई चाहिँ धेरै नै फाइदा गर्छ, आफ्नो चाहिँ भ्युजहरु बढाउनको लागि र सब्स्क्राइबर गेन गर्नको लागि पनि धेरै मद्दत पुग्छ। धन्यवाद। आजको भिडियो यति नै। यदि तपाईहरुलाई चाहिँ भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला।